झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डमरू प्रसाद निरौला विवादमा मुछिएका छन्। प्रमुख प्रशासकीय अधिकृत निरौला र एक युवती बीचको अनैतिक हरकतको भिडियो सार्वजनिक भएपछि उनी विवादमा तानिएका हुन्। सामाजिक सञ्जालमा भाइरल भएको उक्त भिडियोमा सरकारी क्वार्टरमा एक युवतीसँग मदिराको नसाले लट्ठ भएर टिकटक लाइभमा बसेका थिए। मदिराले लट्ठिएका निरौला र ती युवतीले टिकटक लाइभमा बसेर अनैतिक हरकत गरेको प्रष्टसँग देख्न सकिन्छ। भिडियो देखिएको कोठा दमक नगरपालिकाले उपलब्ध गराएको निरौलाको सरकारी क्वार्टर हो। दमक नगरपालिकाका प्रवक्ता धर्मप्रसाद दाहालले भिडियोमा देखिएका व्यक्ति नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निरौला भएको पुष्टि गरे। उनले छानबिन गरी प्रमाणित भए कारवाही गरिने बताएका छन्। एक मिडियासँग बोल्दै निरौलाले भने यो भिडियो क्वार्टरको नभएर काठमाडौँको भएको दावी गरेका छन्। सरकारी निवासमा भएको उक्त अनैतिक हरकतको भिडियो सार्वजनिक भएपछि निरौलाले क्वार्टरमा रङरोगन गर्न लगाएका छन्। रङरोगन गर्न लगाएपछि उनले प्रमाण नष्ट गर्न खोजेको आरोप उनीमाथि लागेको छ। आफ्नो सरकारी क्वार्टरमा एक महिलासँग अनैतिक गतिविधि गरेको भिडियो सार्वजनिक भएपछि उनी विवादित छन्। मदिराले लट्ठिएकी महिला निरौलाको सरकारी क्वार्टरभित्रैबाट टिकटक लाइभमा बसेकी थिइन्। निरौलाले मदिराले लट्ठ भएकी युवतीलाई स्पर्श र चुम्बन गरेको भिडियो सार्वजनिक भएको हो। भिडियोले दमक नगरपालिकाकै बदनाम गरेको जनप्रतिनिधिहरूले बताएका छन्। महानगरपालिकाको हाताभित्रै भएको उक्त घटनाबारे पालिकाको गम्भीर ध्यानाकर्षण भएको प्रवक्ता धर्मप्रसाद दाहालले बताएका छन्। छानबिनपछि दोषी देखिए कारवाही हुने उनले बताएका छन्।